Hello dear students, good evening to all. After long time we are meeting. Dear students, आज म चाहिँ यो भिडियोमा परमुटेसन एन्ड कम्बाइनेसन को तीनवटा क्वेशन लिएर उपस्थित भएको छु। जुन डियर स्टुडेन्ट्स जो चाहिँ हाम्रो एक्जाममा सोधेको क्वेशन हो र क्वेशन बैंकबाट म यो क्वेशनलाई लिएको छु। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला म एकचोटि यो क्वेशनलाई रिडिङ गर्छु कि यदि हजुरहरूलाई चाहिँ कुनै वर्ड नबुझेको अवस्थामा चाहिँ बुझ्न सक्नुहुन्छ। इन हाउ मेनी डिफरेंट वेज कैन बी अरेंज द वर्ड्स मिसी सीपी एंड अरेंज दुईटा वर्ड आएको छ र दुईटै वर्डको चाहिँ हामीलाई परमुटेसन निकाल्न भनेको छ। अर्को क्वेशन हाम्रो आएको छ अ कमिटी इज टु बी चुजिङ फ्रम 12 and 8 women and is to consist of 3 men and 2 women. How many committees can be formed? Dear students, यो हाम्रो सेकेन्ड क्वेशन रहेको छ। अनि तेस्रो क्वेशन हाम्रो के रहेको छ भने 5 men in group of 12 are graduate. How many committees of 6 members 6 वटा मेम्बर को चाहिँ हामीले एउटा कमिटी बनाउनु छ। बी मेड सो दैट इच कमिटी मे प्रत्येक कमिटीबाट कन्सिस्ट अफ 3 ग्रेजुएट हुनुपर्छ। सबै कमिटीमा जति पनि हामी कमिटी बनाउँछौं 6 वटा मेम्बरको, त्यो 6 वटा मेम्बरमा 3 वटा के हुनु पर्यो भने ग्रेजुएट हुनु पर्यो र बाँकी चाहिँ हामी 3 वटा जुन लिन्छौं त्यो नन ग्रेजुएट लिन्छौं। डिस्टेंस अब चाहिँ हामीले चाहिँ फर्स्ट स्टेप यानी कि फर्स्ट क्वेशन हामी चाहिँ कसरी सोल्भ गर्छौं भने त्यतातिर हामीले ध्यान दिनुपर्छ। डिस्टेंस अब चाहिँ म यो क्वेशनलाई मेट्छु र क्वेशन नम्बर 1 लाई चाहिँ हामी सोल्भ गर्छौं। क्वेशन नम्बर 1 सोलुसन र सिन्स हामीले दिएको छ दुईटा वर्ड दिएको छ। द वर्ड हामीले के दिएको छ भने एम आई एस आई पी र हामीले आई दिएको छ। डियर स्टुडेन्ट्स, यो वर्डमा हामीले चाहिँ कतिवटा लेटर दिएको छ? नम्बर अफ लेटर्स कतिवटा लेटर्स रहेको छ भने 1 2 3 4 5 6 7 8 9 10 11। डियर स्टुडेन्ट्स, हामीले 11 वटा यो वर्डसँग कतिवटा लेटर छ भने 11 वटा लेटर रहेको छ। अब डियर स्टुडेन्ट्स, यसमा रिपिटेड जुन लेटर छ रिपिटेड जुन हाम्रो वर्ड रहेको छ रिपिटेड लेटर जुन हाम्रो रहेको छ। अब एम भनेको हामीले रिपिटेड छैन र यस 1 2 3 4 यस चाहिँ 4 टाइम्स रिपिट छ र त्यस्तै गरी आई भनेको 1 2 3 4 टाइम्स आई पनि कति 4 टाइम्स रिपिट छ र त्यस्तै गरी पी हाम्रो चाहिँ कति छ भने 2 चोटी रिपिट रहेको छ। डियर स्टुडेन्ट्स, यो हामीले रिपिटेड लेटर हो र टोटल 11 वटा लेटर हामीसँग छ र जसमा हामीलाई चाहिँ कतिवटा यस 4 चोटी रिपिट भएको छ, आई 4 चोटी रिपिट भएको छ र पी भनेको 2 चोटी रिपिट भएको छ र बाँकी चाहिँ सिंगल वर्डलाई हामी लिदैनौं। र डियर स्टुडेन्ट्स, हामी अब यो छुट्याइसकेपछि हामीसँग परमुटेसन को फर्मुला छ। नम्बर अफ वेज कति तरिकाले चाहिँ यो लेटरको चाहिँ हामी वर्ड बनाउन सक्छौं, कति तरिकाले चाहिँ अरेन्ज गर्न सक्छौं। वेज कति तरिकाले क्यान बी अरेन्ज हामी वर्डलाई चाहिँ
राख्न सक्छौँ, मिलाउन सक्छौँ। द नम्बर अफ वेजसँग हामीसँग फर्मुला हुन्छ n फ्याक्टोरियल डिभाइड डिफ्रेन्ट p फ्याक्टोरियल q फ्याक्टोरियल र r फ्याक्टोरियल जस्ता डट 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 हुन्छ। जति पनि लेटरहरू हुन्छ त्यहाँ हामीले फ्याक्टोरियलको बेसमा हामी चाहिँ छुट्याउन सक्छौँ र छुट्याएर यहाँ हामी लेख्न सक्छौँ n भनेको 11 फ्याक्टोरियल आएको छ, 11 फ्याक्टोरियल डिभाइड अब p को ठाउँमा हामीसँग s छ, s भनेको 4 फ्याक्टोरियल र i भनेको 4 फ्याक्टोरियल र त्यसै गरी p भनेको 2 फ्याक्टोरियल आएको छ। यानी कि p q r को ठाउँमा हामीले यहाँ जुन रिपिट नम्बर दिएको हुन्छ त्यो नम्बर हामी लेख्न सक्छौँ। जस्तै कि s छ भनेको s लाई हामी यहाँ लेख्न सक्छौँ, i लाई हामी लेख्न सक्छौँ, p लाई पनि हामी लेख्न सक्छौँ। डिस्टेन्स अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। 11 र 10 र 9 र 8 र त्यसै गरी हाम्रो यहाँ हुन्छ कति 7 र त्यसै गरी यहाँ 6 र त्यसै गरी 5 र त्यसै गरी यहाँ 4 फ्याक्टोरियल रहन्छ। डिस्टेन्स यहाँ हाम्रो 4 3 2 फ्याक्टोरियल र 4 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, यो 4 फ्याक्टोरियल क्यान्सल हुन्छ र त्यसै गरी डिस्टेन्स यहाँ 3 2 जा 6 पनि यो क्यान्सल हुन्छ र त्यसै गरी यहाँ 4 2 जा 8 यो क्यान्सल भएर यो क्यान्सल हुन्छ र हामीसँग रिमेनिङ 11 10 9 र 7 र यहाँ भनेको कति भयो भने 5 रहन्छ र डिस्टेन्स अब यसलाई हामीले मल्टिप्लाई गर्छौँ भने कति आउँछ डिस्टेन्स, यो क्वेसन बैंक हो र क्वेसन बैंकलाई मल्टिप्लाई गर्दाखेरि हामीसँग कति हुन्छ भने मल्टिप्लाई गर्दाखेरि 3 4 र 6 5 0 अनि वेस हाम्रो एन्सर आउँछ। यसलाई मल्टिप्लाई गरेर पनि हामी चेक गर्न सक्छौँ। मल्टिप्लाई हाम्रो कति छ भने 11 मल्टिप्लाई 10 मल्टिप्लाई 9 मल्टिप्लाई 7 मल्टिप्लाई र 5 डिस्टेन्स ठिकै हाम्रो एन्सर 3 4 6 5 0 आएको छ डिस्टेन्स। यो हाम्रो चाहिँ फर्स्ट नम्बर चाहिँ क्वेसनको फर्स्ट वर्डको चाहिँ हाम्रो एन्सर हो डिस्टेन्स। अब चाहिँ हामी सेकेन्ड एरेन्जलाई पनि हामी सेम प्रोसेसमा चाहिँ हामीले गर्न सक्छौँ र त्यसलाई पनि हामीले गरेर हेर्नु पर्यो कि यसको रिजल्ट के आउँछ डिस्टेन्स। अब म चाहिँ यतातिरलाई मेट्छु र सेम वेमा नै हामीले गर्नुपर्छ डिस्टेन्स। अब चाहिँ क्वेसन नम्बर हाम्रो ए रहेको छ तर वर्ड भनेको हामीलाई कुन वर्ड हुन्छ गिभन वर्ड, सिन्स गिभन वर्ड भनेको हामीसँग ए छ र आर आर ए एन र जी र ई रहेको छ। डिस्टेन्स यससँग चाहिँ के छ भने द नम्बर अफ लेटर, डिस्टेन्स नम्बर अफ लेटर्स कतिवटा छ भने 1 2 3 4 5 6 7, डिस्टेन्स 7 रहेको छ। अब चाहिँ रिपिटेड लेटर्स जैसे कि अब जुन सिंगल छ त्यसलाई छोड्दिने आर आर छ र भनेको ए पनि छ त ए भनेको 2 टाइम्स आएको छ र त्यसै गरी आर भनेको पनि 2 टाइम्स आएको छ र त्यसपछि जी 1 टाइम्स छ, एन 1 टाइम्स, जी 1 टाइम्स र ई पनि के छ भने 1 टाइम्स हो। त्यसकारणले चाहिँ 1 टाइम्स को लाई हामी लेख्दैनौँ र डिस्टेन्स हामी चाहिँ यही फर्मुलामा परम्युटेसनको फर्मुलामा यसलाई हामी राख्छौँ। डिस्टेन्स अघि मैले भनिसकेको छु n फ्याक्टोरियल भनेको टोटल नम्बर अफ लेटर बुझाउँछ र p को ठाउँमा यहाँ जुन जुन छ जस्तै a भयो, r भयो, यहाँ भनेको n भयो, g भयो, i, यो सबैले फ्याक्टोरियलमा लेख्न सक्छौँ। यो चाहिँ हाम्रो फर्मुला रहेको छ र यसको बेसमा चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्छौँ। डिस्टेन्स हामीसँग यहाँ के छ भने n फ्याक्टोरियल भनेको 7 फ्याक्टोरियल एन्ड a भनेको कति छ भने 2 फ्याक्टोरियल र फेरि यहाँ 2 फ्याक्टोरियल
अनि 7 6 5 4 3 2 factorial divide 2 factorial multiply 2 factorial cancel हुन्छ र यो 2 2 जा 4 हुन्छ 7 6 5 2 र 3 अब यसलाई हामीले मल्टिप्लाई गरेर चेक गर्नुपर्छ कति आउँछ। अब चाहिँ मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि 7 मल्टिप्लाई 6 मल्टिप्लाई 5 मल्टिप्लाई एन्ड 2 मल्टिप्लाई 3 डिस्टेन्स यहाँ हाम्रो कति आएको छ भने 12 र 16 वेज हाम्रो एन्सर आएको छ। यही तरिकाले चाहिँ हामीले वर्डलाई एरेन्ज गर्न सक्छौं। डिस्टेन्स यो हाम्रो क्वेशन नम्बर 1 थियो। अब डिस्टेन्स हामी क्वेशन नम्बर 3 लाई सोल्भ गर्छौं त। अब 3 नम्बर क्वेशनमा डिस्टेन्स अ कमिटी इज टु बी choosing from 12 men and 8 women छ। 12 men यहाँ men हुनु पर्यो। 12 men and 8 women and is to consist of 3 men and 2 women. How many committees can be formed? Distance क्वेशन लेके भनेको छ कि हामीसँग 12 जना मेन छ र 8 जना चाहिँ वुमेन हुनुहुन्छ। अब जसमा हामीले 3 जना मेनलाई राख्नु छ र 2 टा वुमेन राख्नु छ, यानी कि 5 वटा मेम्बरको कमिटी बनाउनु छ जसमा 3 जना मेन हुनुपर्छ र 2 जना चाहिँ वुमेन हुनुपर्छ भनेको हामीले कति तरिकाले चाहिँ कमिटी बनाउन सक्छौं त्यो क्वेशनले हामीले सोधेको छ। हाउ मेनी कमिटी क्यान बी फर्म, कतिवटा कमिटी बनाउन सक्छौं जसमा 3 जना एकदमै कम्पल्सरी मेन हुनै पर्छ र 2 जना चाहिँ वुमेन हुनै पर्छ भने क्वेशनले भनेको छ। अब डिस्टेन्स यसलाई चाहिँ हामीले कसरी सोल्भ गर्ने त ल ध्यान दिएर हामीले हेर्नु पर्यो। ल डिस्टेन्स क्वेशन नम्बर 2 सोलुसन। क्वेशन नम्बर 2 को सोलुसन डिस्टेन्स नम्बर अफ मैन इज इक्वल टु 12 र त्यसै गरी नम्बर अफ वुमेन इज इक्वल टु 8 र हामीले चाहिँ के छ भने 3 जना मेनलाई सिलेक्ट गर्नु छ कसबाट भने 12 बाट। 12 जना मध्ये 3 जनालाई हामीले के गर्नु पर्यो भने सिलेक्ट गर्नु छ। मेन भनेको कति तरिकाले सिलेक्ट गर्न सक्छौं भने नम्बर अफ ways to select 3 men from 12 men। 12 जना मान्छेबाट चाहिँ 12 जना मेनबाट चाहिँ हामीले 3 जना चाहिँ मेन हामीले सिलेक्ट गर्नु छ भनेको डिस्टेन्स 12 C3 तरिकाले चाहिँ हामी कम्बाइनेसनको फर्मुला युज गरेर हामी निकाल्न सक्छौं, यानी कि सिलेक्सन गर्न सक्छौं। अब जस्तै कि 12 मा A छ, B छ, C छ भने D छ, E F छ, कुनै पनि हामी 3 टा पहिला B लिन सक्छौं, B लिन सक्छौं, C लिन सक्छौं, E लिन सक्छौं। पहिला 3 जनालाई सिलेक्ट गर्न सक्छौं, फेरि अर्को नेम पनि हामी सिलेक्ट गर्न सक्छौं। यसरी गरेर चाहिँ कति तरिकाले सिलेक्ट गर्न सक्छौं भने कम्बाइनेसन। किनभने चुजिङको कुरा जहाँ आउँछ, सिलेक्सनको जहाँ कुरा आउँछ भने हाम्रो के हुन्छ भने कम्बाइनेसनको फर्मुला एप्लाई हुन्छ। डिस्टेन्स नम्बर अफ वेज टु select or selection 2 women from 8 women भनेको 8 जना वुमेनबाट 2 जना वुमेनलाई हामीले सिलेक्ट गर्नु छ भने कति तरिकाले सिलेक्ट गर्छौं 8C2। अब टोटल नम्बर अफ वेज भनेको कति हुन्छ, टोटल नम्बर अफ वेज भनेको कति हुन्छ त्यो हामीले निकाल्नु छ। टोटल नम्बर अफ वेज डिस्टेन्स हाम्रो हुन्छ 12C3 मल्टिप्लाई 8C2। अब यसलाई हामीले चाहिँ फर्मुलामा ब्रेक गर्नुपर्छ
र फर्मुला हाम्रो के रहेको छ भने यो 12 भनेको n हो, यो भनेको r हो र फर्मुला हामीसँग छ n फ्याक्टोरियल र यहाँ n माइनस r फ्याक्टोरियल डिभाइड r फ्याक्टोरियल। अब यो फर्मुलामा यसलाई पनि र यसलाई पनि हामीले राखेर अनि सोल्भ गर्छौं। फेरि 2 टाइम्स हामीले यहाँ पनि लेख्न सक्छौं। यसको लागि त्यही फर्मुला हुन्छ, सेम फर्मुला हामीले युज गरेर चाहिँ हामीले ब्रेक गर्नुपर्छ। अब डिस्टेन्स ब्रेक गर्दाखेरि n को ठाउँमा हामीसँग कति छ 12 छ र r को ठाउँमा हामीसँग कति छ भने 3 छ र फेरि यसमा n को ठाउँमा हामीसँग कति छ भने 8 छ र r को ठाउँमा हामीसँग कति छ भने 2 रहेको छ। यो सबै भ्यालु हामी यसमा के गर्छौं भने पुट गर्छौं र पुट गरिसकेपछि हामीले सिम्प्लिफाई गर्छौं। सिम्प्लिफाई गरेपछि हाम्रो के आउँछ त रिक्वायर्ड एन्सर हाम्रो आउँछ डिस्टेन्स। अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरेर हेरौं कि हाम्रो सिम्प्लिफाई भनेको कति आउँछ। n भनेको कति छ 12 फ्याक्टोरियल रहेको छ अनि त्यसपछि 12 बाट 3 गयो भने 12 माइनस 3 फ्याक्टोरियल र त्यसै गरी 3 फ्याक्टोरियल मल्टिप्लाई यहाँ भनेको 8 फ्याक्टोरियल डिभाइड 8 माइनस 2 फ्याक्टोरियल र यहाँ पनि 2 फ्याक्टोरियल आउँछ र डिस्टेन्स यहाँ भनेको 12 फ्याक्टोरियल इन्टु 11 इन्टु 10 इन्टु 9 इन्टु 8 इन्टु 7 फ्याक्टोरियल रहेको छ र यहाँ हाम्रो कति हुन्छ 9 फ्याक्टोरियल रहेको छ 9 फ्याक्टोरियल र यहाँ भनेको 3 फ्याक्टोरियल डिस्टेन्स। अब 9 फ्याक्टोरियल भएको हुनाले हामीले के गर्छौं भने यसलाई 9 सम्म नै हामी के गर्छौं भने ब्रेक गर्छौं। 9 फ्याक्टोरियल सम्म नै यसलाई ब्रेक गर्छौं र 9 फ्याक्टोरियल हामी क्यान्सल गरिदिन्छौं र यहाँ भनेको कति छ भने 8 र 7 र 6 फ्याक्टोरियल डिभाइड 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल यो क्यान्सल हुन्छ। अब डिस्टेन्स यहाँ हाम्रो कति रिमेनिङ हुन्छ भने 3 छ। 8 टु जा कति हुन्छ 6 हुन्छ। 6 ले यहाँ क्यान्सल गर्यो भने 2 हुन्छ र 11 भयो र फेरि यहाँ भनेको 10 फेरि यहाँ हाम्रो कति हुन्छ भने यो 2 ले क्यान्सल गर्यो भने 4 हुन्छ 4 इन्टु 7। अब डिस्टेन्स हामी यसलाई मल्टिप्लाई गर्छौं र मल्टिप्लाई गरेर हामी चाहिँ चेक गर्छौं कि हाम्रो एन्सर कति आएको छ भनेर हामी चाहिँ यसलाई अब चेक गर्छौं कि एन्सर हाम्रो कति रहेको छ। 2 मल्टिप्लाई 11 मल्टिप्लाई 10 मल्टिप्लाई 4 मल्टिप्लाई 7 डिस्टेन्स हाम्रो एन्सर कति आयो भने 61। हाम्रो एन्सर 6160 हाम्रो एन्सर आएको छ। यति चाहिँ हाम्रो के हो भने एन्सर हो डिस्टेन्स। यसरी चाहिँ हामीले चाहिँ क्वेशनलाई सोल्भ गर्न सक्छौं जसमा चाहिँ के हुन्छ भने कम्बाइनेसनसँग सम्बन्धित क्वेशन आउँछ। एक्जाममा पनि हाम्रो यस्तो बेसको क्वेशन आउँछ डिस्टेन्स। त्यस कारणले यसलाई एकदमै केयरफुली स्टडी गर्नु होला र बुझ्नु होला। अनि अब चाहिँ हाम्रो क्वेशन नम्बर 3 को पालो आएको छ। अब क्वेशन नम्बर 3 हाम्रो के थियो भने म अघि नै पढिसकेको छु। अब सानो बोर्ड भएको हुनाले चाहिँ क्वेशन नम्बर 3 यहाँ भेट्न सकेन। अब चाहिँ क्वेशन नम्बर 3 को तर्फ म सोलुसन यहाँ गर्न गइरहेको छु। अब क्वेशन नम्बर 3 पढ्नु होला। यदि नोट गर्नु भएको छ भने पढ्नु होला कि क्वेशन नम्बर 3 मा के भनेको छ भने कि क्वेशन नम्बर अब 3 को सोलुसन हामीसँग के छ त 5 मैन छ हैन त। नम्बर अफ ग्रेजुएट मैन इक्वल टू 5 रहेको छ। टोटल हामीसँग 12 छ। नम्बर अफ NONE नन ग्रेजुएट मैन इक्वल टू 12 माइनस 7 इक्वल टू 5 इक्वल टू कति आउँछ भने 7 आउँछ। हामीसँग टोटल ग्रेजुएट र नन ग्रेजुएट मिलेर कति जना मेम्बर थियो भने कति जना के भन्छ भने कति जना म्यान थियो भने जसमा ग्रेजुएट र नन ग्रेजुएट मिलेर कति जना मान्छे थियो भने 12 जना थियो। जसमध्ये ग्रेजुएट कति जना थियो भने 5 जना थियो
र नन ग्रेजुएट भनेको पर्सन कतिजना छ भने 7 जना छ। अब चाहिँ हामीले अगाडि क्वेशन पढ्नुपर्छ कि हाउ मेनी कमिटी अफ 6 कमिटी बनाउनु छ, 6 मेम्बरको कमिटी बनाउनु छ भनेको we have to form 6 member of committee, 6 member of committee. We have to form 6 member of committee. हामीले 6 जनाको कमिटी बनाउनु छ र जसमा इन विच जसमा के भनेको छ भने अप्सन 3 ग्रेजुएट कम्स इन विच जसमा 3 ग्रेजुएट मैन कन्सिस्ट जसमा चाहिँ 3 जना मान्छे एकदमै स्योर 100% हुनै पर्छ भनेको 3 जना यदि छ भने 3 जना मान्छे जब ग्रेजुएट बस्छ भने यसको अर्थ हो कि 3 जना मान्छे नन ग्रेजुएट पनि पढ्न सक्छ। अब 6 जनाको मेम्बर हामीले बनाउनु छ भने देयरफोर अकॉर्डिंग टु क्वेशन ले भनेको अनुसार हामी के गर्न सक्छ भने अब चाहिँ we can 3 men can be selected from 5 graduates. 3 men can be selected from 5 graduates. Which is equal to 5C3. 3 men can be selected from 7 non. 3 men can be selected from 7 non graduates. Number of ways is equal to 5C3 into 7C3. अब यसलाई हामीले चाहिँ के गर्नु पर्यो भने सिम्प्लिफाई गर्नु पर्यो अनि सिम्प्लिफाई गरेर चाहिँ के हुन्छ भने हामी आन्सर निकाल्न सक्छौं। डिस्टेन्स अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भने हामी यसलाई सिम्प्लिफाई गर्यो भने यहाँ हुन्छ 5 फ्याक्टोरियल र 5 बाट 3 गयो भने कति हुन्छ भने 2 फ्याक्टोरियल र यहाँ हुन्छ 3 फ्याक्टोरियल र मल्टिप्लाई 7 फ्याक्टोरियल 7 बाट 3 गयो भने 4 फ्याक्टोरियल र यहाँ हुन्छ कति हुन्छ भने 3 फ्याक्टोरियल। 7 माइनस 3 भनेको 4 फ्याक्टोरियल र r को r नै भयो। त्यसै गरी 5 फ्याक्टोरियल 5 बाट 3 गयो भने 2 फ्याक्टोरियल। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ भने यसलाई सिम्प्लिफाई गर्यो भने 5 4 3 2 फ्याक्टोरियल र यहाँ हाम्रो कति आउँछ 2 * 3 * 2 फ्याक्टोरियल। अब यो 3 क्यान्सल र यहाँ 4 पनि क्यान्सल भयो र मल्टिप्लाई यहाँ भनेको 7 फ्याक्टोरियल 6 फ्याक्टोरियल 5 फ्याक्टोरियल र 4 फ्याक्टोरियल र डिवाइड 4 फ्याक्टोरियल र 3 * 2 6। अब यो 4 फ्याक्टोरियल क्यान्सल 3 * 2 = 6 3 * 2 = 6 क्यान्सल। अब चाहिँ रिमेनिङ कति हुन्छ भने रिक्वायर्ड हाम्रो आन्सर यहाँ कति बाँकी छ भने 5 × 2 × 7 × 5 बाँकी रहेको छ र हामीले यसलाई अब मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने यो 10 35 अनि यो भनेको हाम्रो कति आउँछ 350 वेज वी क्यान सेलेक्टेड भनेको 350 तरिकाले चाहिँ हामीले त्यो कमिटी 6 जना मेम्बर भएको कमिटी बनाउन सक्छौं। डिस्टेन्स इट वाज 3 क्वेशन, यो 3 वटा क्वेशन थियो जसलाई हामी चाहिँ स्टडी गर्यौं
डियर स्टुडेन्ट्स फेरि म नेक्स्ट भिडियोमा चाहिँ अर्को क्वेसन लिएर उपस्थित हुनेछु जसमा चाहिँ हामीले चाहिँ